साथीहरू आजको भिडियोमा चाहिँ मैले नेपाल प्रहरीका सम्पूर्ण दर्जाको चाहिँ नयाँ तलब साउन्डबाट चाहिँ कति चाहि, तपाईँको चाहि, चाहिँ तलब आउँदैछ त या तपाईँको चाहिँ घटेको छ या बढेको छ त्यो सम्बन्धी चाहिँ आजको यो भिडियो चाहिँ ल्याएर आइसकेको छु साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू म मैले चाहिँ आजको यस भिडियोमा चाहिँ सम्पूर्ण दर्जाको चाहिँ तलब को बारेमा चाहिँ डिटेल रूपमा चाहिँ जानकारी दिनेछु सो सोगाइज भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई सानो रिक्वेस्ट गर्न चाहन्छु अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला सेयर अप्सनमा गएर सेयर पनि गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी ब्लाइकमा चाहिँ अल नट क्लिक गरी हामीसँग जोडिदिनु होला भन्दै आजको भिडियो सुरु गर्छौँ साथीहरू सुरुमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीको कसको तलब कति भनेको छ हामी चाहिँ अब यहाँनिर तपाईँलाई चाहिँ डिटेल रूपमा चाहिँ तलब बारेमा चाहिँ जानकारी गराउन चाहन्छौँ सुरुमा चाहिँ क्रम क्रमसङ्ख्या एकबाटै हामी स्टार्ट गर्नेछौँ र दर्जा तलब स्केल त्यसपछि हामी ग्रेड सङ्ख्या ग्रेड दर र जम्मा तलब रकम तपाईँको र सुरुमा चाहिँ एक नम्बरमा रहेको छ तपाईँको चाहिँ प्रहरी महानिरीक्षक प्रहरी महानिरीक्षक भनेको आइजिपी सुरुको तलब स्केल हुन आउँछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ बहत्तर हजार बयासी रुपियाँ चाहिँ हुन आउँछ त्यसपछि ग्रेड सङ्ख्या भनेको चाहिँ आइजिपीको दुई हुने गर्छ ग्रेड दर भनेको चाहिँ दुई हजार चार सय तिन हुन आउँछ र टोटल तलब तपाईँको चाहिँ छत्तर हजार आठ सय अठासी चाहिँ यो चाहिँ हुन आउँछ यो प्रहरी मानेर छैजिपीको त्यसपछि यहाँ चाहिँ अर्को दुई नम्बरमा रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपीको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि तपाईँको चाहिँ बहत्तर हजार बयासी नै हुने गर्छ प्रहरी महानिरीक्षकको र प्रहरी अतिरिक्त महानिरीक्षकको स्याम नै हुने गर्छ ग्रेड सङ्ख्या दुई नै हुने गर्छ ग्रेड दर भनेको पनि स्याम हुन्छ चौबिस सय हुन्छ र तपाईँको चाहिँ यसमा चाहिँ जम्मा हुन आउने तलब चाहिँ छत्तर हजार आठ सय अठासी हुन आउँछ त्यस्तै प्रहरी नायक महानिरीक्षक भनेको छ यहाँ चाहिँ डिआइजिपीको तिन नम्बरमा रहेको छ डिआइजिपीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि साठी हजार नौ सय पचास हुन आउँछ ग्रेट सङ्ख्या तिन नै हुने गर्छ र ग्रेट दर भनेको चाहिँ तपाईँको चाहिँ दुई हजार बत्तिस हुन आउँछ र टोटल तलबको कुरा गर्दाखेरि सडसठी हजार छयालिस रुपियाँ चाहिँ हुन आउँछ यो चाहिँ प्रहरी नायक महानिक्षकको रहेको थियो त्यस्तै यहाँ चाहिँ चार नम्बरमा रहेको छ प्रहरी वरिष्ठ उपक्षक रहेको छ एसएसपीको प्रहरी वरिष्ठ उपरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि छप्पन्न हजार सात सय सत्ताइस रुपियाँ चाहिँ हुन आउँछ ग्रेड सङ्ख्या चार हुने गर्छ र यो चाहिँ ग्रेड दर भनेको चाहिँ अठार चाहिँ हुने गर्छ चा। र टोटल रकम भनेको चाहिँ चौसठी हजार तिन सय उन्साठी चाहिँ तलब हुने गर्छ यो चाहिँ प्रहरी वरिष्ठ उपरीक्षकको हो एसएसपीको त्यसपछि प्रहरी उपरीक्षक भनेको छ एसपीको एसपीको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि बाहन हजार दुई सय उनानब्बे रुपियाँ चाहिँ उना हुन आउँछ ग्रेड सङ्ख्या भनेको चाहिँ चा। पाँच हुने गर्छ र तपाईँको चाहिँ ग्रेड दर भनेको चाहिँ सत्र सय त्रिचालिस रक रकम हुन आउँछ र ग्रेड टोटल ग्रेट सङ्ख्या तलबसहित लगाएर चाहिँ साठी हजार नौ सय चौरानब्बे रुपियाँ चाहिँ हुन आउँछ यो चाहिँ प्रहरी उपरीक्षकको रहेको थियो र त्यस्तै तपाईँ छ नम्बरमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रहरी नायक उप शिक्षक भनेको चाहिँ यहाँ चाहिँ डिएसपीको डिएसपीको चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि अडचालिस हजार सात सय सैँतिस हुन आउँछ ग्रेड सङ्ख्या पाँच नै हुने गर्छ र ग्रेड दर भनेको चाहिँ सोह्र सय पच्चिस रुपियाँ चाहिँ हुन आउँछ र टोटल चाहिँ जम्मा तलब रकम चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ छप्पन्न हजार आठ सय तपाईँको चाहिँ बैसठी छप्पन्न हजार आठ सय बैसठी हुन आउँछ त्यसपछि रहेको छ यहाँनिर चाहिँ सात नम्बरमा रहेको छ प्रहरी निरीक्षक प्रहरी निरीक्षक भनेको इन्सपेक्टरको इन्सपेक्टरको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि त्रिचालिस हजार छ सय उनानब्बे रुपियाँ हुन आउँछ र ग्रेड सङ्ख्या चाहिँ आठ हुने गर्छ र तपाईँको ग्रेड दर भनेको चाहिँ चौध सय छप्पन्न रुपियाँ हुन आउँछ र यसमा टोटल तलब भनेको चाहिँ पचपन्न हजार तिन सय सैँतिस हुनेछ यो चाहिँ आठ ग्रेडसहित लगाएर त्यसपछि आठ नम्बरमा रहेको छ प्रहरी प्रहरीवृष्ट नायब निरीक्षक भनेको छ चा। यहाँ चाहिँ प्रहरी वरिष्ठ नायक निरीक्षक भनेको चाहिँ यो तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ तिनवटा तारा प्र वरिष्ठ नायब निरीक्षक भनेको छ यो चाहिँ प्रहरी वरिष्ठ सहीको रहेको छ रुको तलबको स्केलको कुरा गर्दाखेरि चालिस हजार नौ सय अन्ठानब्बे रुपियाँ हुन आउँछ र ग्रेड सङ्ख्या भनेको चाहिँ दुई हुनेछ चा। र ग्रेड दर भनेको चाहिँ तेह्र सय सडसठीका दरले हुनेछमा हुन आउने रकम चाहिँ त्रिचालिस हजार सात सय बत्तिस हुन आउँछ त्यस्तै यहाँ चाहिँ दिएको छ प्रहरी नायब निरीक्षक भनेको चाहिँ सहीको रहेको छ को सुरुको तलबको स्केलको कुरा गर्दाखेरि चौतिस हजार सात सय तिस हुन आउँछ ग्रेड सङ्ख्या आठ हुनेछ र यसमा चाहिँ तपाईँको चाहिँ ग्रेड दर भनेको चाहिँ एक हजार एक सय अन्ठाउन्न रुपियाँ चाहिँ हुन आउँछ र टोटल तलब भनेको चाहिँ तपाईँको चाहिँ एकचालिस हजार छ सय अठहत्तर रुपियाँ चाहिँ हुन आउँछ यो चाहिँ प्रहरी नायक निरीक्षक असैको सहीको रहेको थियो त्यस्तै यहाँ चाहिँ दस नम्बरमा रहेको छ प्रहरी सहायक निरीक्षक भनेको चाहिँ असैको रहेको छ असैको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि बत्तिस हजार आठ सय छप्पन्न रुपियाँ चाहिँ हुन आउँछ र ग्रेड सङ्ख्या भनेको सात हुने गर्छ र यसमा ग्रेड दर भनेको चाहिँ एक हजार पन्चानब्बे रुपियाँ चाहिँ हुन आउँछ र टोटल तलब भनेको चाहिँ प्रहरी सहायक निरीक्षकको चाहिँ चालिस हजार पाँच सय एक्काइस रुपियाँ हुन आउँछ त्यस्तै एघार नम्बरमा रहेको छ प्रहरी हलदार प्रहरी हलदारको चाहिँ सुरुको तलबको स्कुलको कुरा गर्दाखेरि अठाइस हजार पाँच सय बिस रुपियाँ हुने गर्छ र ग्रेड सङ्ख्या भनेको छ हुने गर्छ र ग्रेड दर भनेको चाहिँ नौ एकाउन्न रुपियाँ चाहिँ हुने गर्छ र टोटल तलब भनेको चाहिँ चौतिस हजार दुई सय छप्पन्न चाहिँ यो चाहिँ प्रहरी हलदारले चाहिँ टोटल पाउनेछन् र त्यस्तै यहाँ चाहिँ बाह्र नम्बरमा रहेको छ प्रहरी हलदारको प्रहरी हलदारको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि सत्ताइस हजार छ सय बाह्र रुपियाँ चाहिँ हुन आउँछ ग्रेड सङ्ख्या भनेको चाहिँ सात हुनेछ त्यस्तै यहाँ चाहिँ ग्रेड दर भनेको चाहिँ नौ सय बिस रुपियाँ चाहिँ हुनेछ र तपाईँको चाहिँ टोटल तलब भनेको चाहिँ यहाँ चाहिँ चौतिस हजार बाहन्न रुपियाँ चाहिँ हुन आउँछ यो चाहिँ प्रहरी हलदारकै रहेको थियो र त्यस्तै तेह्र नम्बरमा रहेको छ प्रहरी सहायक हलदार प्रहरी सहायक हलदारको चाहिँ अब सुरुको तलबको स्केलको कुरा गर्दाखेरि छब्बिस हजार पाँच सय चौन्न रुपियाँ चाहिँ हुन आउँछ र ग्रेड सङ्ख्या चाहिँ आठ हुनेछ र ग्रेड दर भनेको चाहिँ आठ सय पचास रुपियाँ चाहिँ हुन आउँछ टोटल तलब भनेको त तपाईँको ते ते चाहिँ तेत्तिस हजार छ सय चौतिस हुन आउँछ त्यस्तै रहेको छ अन्तिममा चौधमा प्रहरी जवान प्रहरी जवानको चाहिँ तपाईँको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि छब्बिस हजार बयासी रुपियाँ चाहिँ हुन आउँछ त्यसपछि ग्रेड सङ्ख्या भनेको चाहिँ आठ हुनेछ चा। र तपाईँको ग्रेड दर भनेको चाहिँ आठ सय उनसत्तर हुनेछ टोटल रकम भनेको चाहिँ तेत्तिस हजार चौतिस रुपियाँ चाहिँ हुन आउँछ यो चाहिँ मैले चाहिँ नेपाल प्रहरीका सम्पूर्ण दर्जाको चाहिँ तलब सम्बन्धी जानकारी गराएँ र तपाईँको चाहिँ यो साल चाहिँ कुनै पनि तपाईँको चाहिँ बढेर बढेको या घटेको कुनै पनि छैन नयाँ आर्थिक वर्षमा चाहिँ यसमा चाहिँ कुनै छैन तपाईँको चाहिँ पहिलाकै सोच र चाहिँ तपाईँले चाहिँ तलब बुझ्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ यो नेपाल प्रहरीको चाहिँ नयाँ तलब सम्बन्धी जानकारी गराएँ साथीहरू कस्तो लाग्यो तपाईँलाई भिडियो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला सेयर अप्सनमा गएर सेयर पनि गरिदिनु होला र सब्सक्राइब गरेको साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गए गरी बेलायकन आउँछ बेलायकनलाई चाहिँ अल नोटिसनमा क्लिक गरी हामीसँग जोडिनला ताकि हामी यस्तै भिडियो तपाईँमा सधैँ लिएर आउने नै छौँ आजको यस भिडियोबाट बिदा लिन्छु नमस्कार धन्यवाद जय नेपाल